अच्छा हाम्रो एकदम माटोको लेयर एकदम थोरै छ क्या बेडरकमा चाहिँ अनि एकदम थोरै माटोको लेयर छ अनि त्यस पनि कम माटोको लेयरमा चाहिँ के फार्मिङ गर्न सकिन्छ त फेरि त्यो पनि क्लाइमेट स्मार्ट टेक्नोलोजीबाट अथवा हाम्रो पुरानो जुन रैथाने बालीहरू थियो त्यसलाई नै प्रवर्धन गर्दै कसरी खेती गर्न सकिन्छ भने सोचेर चाहिँ हामीले यहाँ चाहिँ स्टार्ट गर्यो। नमस्कार म कुशल पौडेल मेरो घर चाहिँ यहीँ अन्नपूर्ण गाउँपालिका 3 कास्कीमा हाम्रो रैथाने बालीहरूको कन्दमूलहरूको र जुन हाम्रो ऋषि कृषि अथवा वैदिक कृषिको चाहिँ फार्म स्टार्ट गरेको छ र तपाईँले ब्याकग्राउन्डमा त्यही फार्म नै देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वनतरुल हो यो अनि वनतरुल चाहिँ प्रायः जसो तल गएर फल्छ एकदम माथि गाँठी चाहिँ माथि हुन्छ तर त्यसको फल चाहिँ तल लाग्छ। त्यो चाहिँ हामीले यसरी बाँसमा चाहिँ बल माटो पत्तर मिसाएर बिचको यो चाहिँ आँखा फालेको छौँ अनि यसको माथि चाहिँ वनतरुल लगायौँ। त्यसपछि अनि यो चाहिँ कति डिपसम्म जान्छ कति फल्छ भने त्यसको चाहिँ आइडिया पनि आउँछ र अनि यसको अर्को कुरा भनेको चाहिँ हार्भेस्टिङको लागि एकदम सजिलो बाँस भक्क निकाल्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ हार्भेस्टिङ गर्ने एकदम सजिलो भएको यो चाहिँ हामीले अहिले ट्रायल गरिरहेको छौँ। यो चाहिँ हाम्रो भ्याकुरहरू छ यहाँ चाहिँ यो चाहिँ हामीले जङ्गलबाट भ्याकुलाई वाइल्ड हार्भेस्ट गरेर ल्याएर चाहिँ यहाँ लगाएको छौँ। यो वर्ष पनि हामी अलिकति सिजनभन्दा थोरै ढिलो नै लगायौँ तर पनि फलहरू चाहिँ राम्रै आइरहेको छ भ्याकुरमा। तल्लो लेयरमा सोइल कभरको रूपमा चाहिँ सखरखण्ड छ र यसले चाहिँ सोइलको जुन टप 15 सेन्टिमिटरसम्मको त्यहाँको चाहिँ न्युट्रियन्स लिनुभयो र अर्को कुरा भनेको यसले चाहिँ माथि सोइललाई कभर पनि गरिदियो ताकि रेनबाट हुने जुन इरोजन छ र हाम्रो जुन कार्बन लस हुन्छ रेनसँग बढेर जाँदाखेरि न्युट्रियन्ट लस त्यसलाई पनि रोकिदियो। र अनि अर्को त्यसपछिको माथिको लेयरमा चाहिँ यो सिमल तरुल देख्न सक्नुहुन्छ तपाईँले क्यासोभा र यसले चाहिँ त्योभन्दा माथिको क्यानोपी लेयर पनि कभर गरेको छ र त्योभन्दा माथि गएको छ हाम्रो तरुल। यसरी चाहिँ हामीले माथिकोमा पनि लेयर 3 लेयरको क्रपिङ भयो र तल पनि सबभन्दा तलपट्टि सबभन्दा पहिला सखरखण्ड फल्ने भयो त्यहाँदेखि तल क्यासोभाको यो सिमल तरुल फल्ने भयो र तल डिपमा चाहिँ तरुल जाने भयो। जुन हाम्रो पुरानो रैथाने बालीहरू रहेछ त्यो भनेको त कति सदियौँ वर्षदेखि हाम्रो पुरानो पुर्खाहरूले आफैले नै पार्टिसिपेटेड ब्रिडिङ सिस्टम आफैले नै सबभन्दा राम्रो बिउ छान्थे अनि त्यसलाई ल्याएर चाहिँ अनि आफ्नो घरमा राख्थे। म आफ्नै कुरा सम्झिन्छु मेरो हजुरआमाले बारीमा सबभन्दा मोटो जुन मकै छ नि त्यो हामीलाई कहिले खान दिनुहुन्थेन त्यसलाई भाँचेर ल्याएर आफ्नो घरको अगाडिपट्टि राख्नुहुन्थ्यो र त्यसलाई नै लगाउनुहुन्थ्यो। यसरी हेर्ने हो भने किसानले सदियौँदेखि आफैले नै ब्रिडिङ गर्दै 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 भेराइटीहरू डेभलप भइरहेको छ र यो समयक्रमअनुसार त्यो सिडहरू त्यो भेराइटीहरू त्यो परिवर्तित जुन समय छ अथवा क्लाइमेटसँग पनि त चेन्ज हुँदै आइरहेको छ र यो रैथाने बालीहरू पेस्टसँग पनि यिनीहरू फाइट गर्न सक्छ। पेस्ट रेजिस्टेन्स छ क्लाइमेट रेजिस्टेन्स छ। हामीले चाहिँ यहाँ अहिले मुख्य रूपमा हामीले कन्दमूलमा काम गरिरहेको छौँ। अहिले यहाँ चाहिँ हामीसँग अहिले यहाँ तपाईँले हेर्नुहुन्छ भने गिठा भ्याकुर अनि तरुल फुल तरुल सिमल तरुल ओल सखरखण्डहरू चाहिँ लगाइरहेको छौँ र हामीले यो लगाउनुको खासमा मुख्य कारण भनेको चाहिँ यी कुराहरू भनेको तपाईँले गिठा भ्याकुर सुन्नु भयो भने ए कस्तो गाउँले पालेको रहेछ अथवा त्यसलाई हामीले कुनै चेपाङको खानेकुरा अथवा राउटेको खानेकुरासँग लगेर त्यसलाई त्यहीँ मात्रै सीमित गरिदिन्छौँ अथवा गिठा भ्याकुर भने ए जोगीले खानेकुरा भनेर सोचिरहेको हुन्छौँ तर त्यसको पछाडि हेऱ्यौँ भने यहीँ पनि मैले आफ्नै अनुभवबाट म यो पनि भन्न सक्छु कि गिठा भ्याकुरहरू भनेको चाहिँ एकदम क्लाइमेटको हिसाबमा हेर्ने एकदम क्लाइमेट स्मार्ट फुडहरू हो तिनीहरू चाहिँ। एक नम्बरमा तिनीहरू जब पानी पर्छ त्यति बेला मात्रै तिनीहरूले आफ्नो पालुवा अथवा तिनीहरूले नयाँ नयाँ टुसा पलाउन थाल्छ। गिठामा हामीले यहाँ देख्न सक्छौँ यो जति पनि आँख्ला छ यो तल चाहिँ फ्लावरिङ पनि भइरहेछ र सँगसँगै चाहिँ हामी माथि यो प्रत्येक आँख्लाबाट यी प्रत्येक आँख्लामा चाहिँ यसको फ्रुटिङ भइरहेछ कि जुन यो भेजिटेटिभ हो बल्बिल चाहिँ प्रत्येक आँख्लामा चाहिँ आइरहेको छ। यो चाहिँ गिठाको एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। मेन ब्रान्चमा पनि आइरहेछ र जुन यो फ्लावरिङ हुने ब्रान्च निस्केको छ त्यसमा पनि चाहिँ यो प्रत्येक हाँगामा चाहिँ आँख्ला आँख्लामा चाहिँ गिठा फलिरहेछ। यसलाई रोज्नुको अर्को मुख्य कारण भनेको चाहिँ अहिले हाम्रो नेपालमा पनि कति धेरै ठाउँहरू बाँझो रूपमा यत्तिकै गइरहेको छ र त्यहाँ मान्छेहरूले
खेती गर्न छोड्नुको कारण भनेको त्यो लेबर इन्टेन्सिभ भएको कारणले नि खेती गर्न छोडिरहेको छ। र हामीले त्यस्तो बाँझो जमिनमा नै जुन यसलाई एकदम कम स्यासुसा चाहिने, कम पोषक तत्त्व चाहिने गिठा भ्याएको जस्तो कुराहरूलाई चाहिँ त्यहाँ बाँझो जमिनमा पनि लगेर लगाउन सकिन्छ भन्ने सोचेर यसलाई हेरेको छौँ। र यदि हामीले फुडमा हेर्ने हो भने, फुड कल्चरमा हेर्ने हो भने चाहिँ आलु हेर्नुहुन्छ भने पेरुबाट घुम्दै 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 नेपाल आइपुगेको खाद्य वस्तु हो। तर गिठा भ्याकुर भनेको त हाम्रै गाउँघरमा नै पाइने र यहीँ उब्जिन सक्ने खाद्य बालीहरू हुन्। र यिनलाई नै चाहिँ हामीले आफ्नो हाम्रो फुड कल्चरबाट यिनलाई माघे सङ्क्रान्तिमा अथवा त्यो जुन एउटा पर्व विशेषमा मात्रै खानेकुरा भनेर हेरिरहेको छौँ। तर त्यसको पछाडि हेर्ने हो भने भ्याकुरमा भएको फाइबर हेर्नुहोस् अथवा त्यो तरुल, ओल, सकरखण्ड यिनीहरूमा भएको न्युट्रियन्टमा हेर्ने हो भने चाहिँ जस्तो सुकै बिरामीले पनि खान मिल्ने हाइली न्युट्रिटिभ फुडहरू। अहिले जलवायु परिवर्तनलाई हेर्ने हो भने मेजर समस्या, मुख्य समस्या कहाँबाट आएको छ भन्दाखेरि कार्बन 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 सुनिरहेको हुन्छौँ। त्यो कार्बन त्यो माथि वातावरणमा कसरी गयो कि त्यसले तापक्रम बढायोस्, हामीले जुन हाम्रो जमिनभित्र फोसिल फ्युलको रूपमा फोसिल जसरी त्यो कार्बन त्यहाँभित्र बसिरहेको थियो त्यसलाई हामीले बाहिर उत्खनन गरेर त्यसलाई जलाएर अनि त्यसपछि हामीले त्यसलाई वातावरणमा पुर्यायौँ भने चाहिँ अबको समाधान के त? एउटा भनेको त हामीले माथि वातावरणमा त्यो कार्बन धेरै जानै दिनु भएन र अर्को जति पनि वातावरणमा भएको कार्बन छ त्यसलाई ल्याएर कतै स्टोर गर्नु पऱ्यो। र त्यसको सबभन्दा बेस्ट सोल्युसन भनेको चाहिँ प्लान्ट हो, किनकि प्लान्टले फोटोसिन्थेसिसको माध्यमबाट वातावरणमा रहेको जति पनि कार्बन छ त्यसलाई चाहिँ आफूले सेक्वेस्ट्रेसन गर्छ र त्यसको मेजर स्टोर भनेको चाहिँ मोर देन 70% स्टोर भनेको त्यसले आफ्नो रुट जोनमा आएर गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले खेतीपाती गरिरहेछौँ, हामीले नयाँ बिरुवा लगाइरहेछौँ, नयाँ हामीले केही गरिरहेछौँ भने हामीले त्यो वातावरणमा रहेको जुन कार्बन छ त्यसलाई चाहिँ सोइलमा ल्याएर राखिरहेको छौँ। त्यस कारणले फार्मिङ भनेको चाहिँ एउटा बेस्ट सोल्युसन हो। यो नै एउटा समस्याको रूपमा पनि निस्किरहेको छ फार्मिङ, तर यो चाहिँ